प्रतियोगितामा पुम्से र गेरुगी तर्फ गरी जम्मा 72 स्वर्ण पदकका लागि जम्मा 650 जना खेलाडीहरूले यस प्रतियोगितामा सहभागिता जनाउने भएका छन्। संघद्वारा बढीभन्दा बढी प्रतियोगिताको आयोजना गरी खेलाडीहरूलाई अत्यधिक रूपमा सहभागिता गराई बढीभन्दा बढी अवसर प्रदान गर्ने खेलाडीहरूको प्रतिभा प्रस्फुटन र अनुभव वृद्धि गर्नको लागि यस प्रकारको प्रतियोगिताको नियमित रूपमा सञ्चालन गर्दै आएको छ, जसबाट भविष्यमा पनि भविष्यका लागि राष्ट्रिय खेलाडीहरूको उत्पादन र पहिचानमा टेवा पुग्ने विश्वास गरिएको छ। प्रतियोगितालाई व्यवस्थित र सफल रूपमा आयोजना गर्नु सङ्घका उपाध्यक्ष म भानबहादुर चन्दको अध्यक्षतामा आयोजक समिति गठन गरिएको छ। यसको सचिवमा सङ्घका केन्द्रीय सदस्य बब्रु शिवाकोटी छन्। सङ्घद्वारा यस प्रतियोगिताबाट खेलाडीहरूको राष्ट्रिय वैधताक्रम मापन गरी सोही बमोजिम स्तर र वर्गीकरण गर्ने भएकोले प्रतियोगितामा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपालभरिका खेलाडीहरूको उत्साहजनक सहभागिता हुनेछ। प्रतियोगिता 7 दबाट ललितपुर स्थित नेपाल टाइकोन्डो सङ्घको केन्द्रीय एकेडेमी भवन स्थित सञ्चाल हुनेछ, जसको उद्घाटन समारोह मिति 2080 साल मङ्सिर 14 गते बिहिबारको दिन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङज्यूबाट दिउँसो 2 बजे उद्घाटन हुने कुरा यहाँहरूलाई जानकारी गराउँछ।